यलकीर्स च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानललाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज हामी तपाईहरुको माझ एउटा प्रतियोगिता लिएर आएका छौं। त्यो हो बाल कथा वाचन प्रतियोगिता। प्रतियोगितामा भाग लिन तल दिइएका नियमहरुलाई अवश्य पालना गर्नु होला। नियमहरु यस प्रकार छन्। प्रतियोगितामा 12 वर्षसम्मका बालबालिकाले मात्र भाग लिन पाउने छन्। प्रतियोगीले कुनै पनि नेपाली कथा वाचन गरेको भिडियो पठाउनु पर्ने छ। यदि कुनै पुस्तक हेरी कथाको वाचन भएको छ भने कथा वाचन गर्नुअघि कथाको शीर्षक, प्रकाशकको नाम र चित्र छ भने चित्रकारको नाम पनि वाचन गर्नुपर्ने छ। वाचकको पूरा नाम, कक्षा, उमेर र स्कुलको नाम पनि उल्लेखित भएको हुनुपर्ने छ। हाम्रो फेसबुक पेजमा भएको आफ्नो छोरा वा छोरीको कथा वाचन गरेको भिडियोलाई अभिभावकले आफ्नो फेसबुकमा लिंक शेयर गर्दा 5 जनालाई ट्याग गर्नुपर्ने छ। यला किड्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुपर्ने छ। यला किड्सको फेसबुक पेज र टिकटकमा फलो र लाइक गर्नुपर्ने छ। जुन भिडियोमा सबभन्दा बढी लाइक र कमेन्ट आउँछ त्यही भिडियो प्रथम, दोस्रो र तेस्रो भनेर निर्धारण गरिनेछ। प्राप्त भएका कथाका भिडियोहरूलाई फेसबुक, टिकटक, युट्युब वा अन्य कुनै पनि सोशल मिडियामा शेयर गर्ने अधिकार यस च्यानलको हुनेछ। प्रतियोगिताको नतिजा जनवरी 2022मा हुनेछ। पुरस्कारहरू यस प्रकार छन्। प्रथम पुरस्कार रु 4000, दोस्रो पुरस्कार रु 2500 र तेस्रो पुरस्कार रु 1500। भिडियो पठाउने ठेगाना yellowkidschannel@gmail.com।